नमस्कार, हाम्रो नरेनापुर कार्यक्रमको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको नरेनापुर गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो नरेनापुर कार्यक्रम हरेक महिनाको चौथो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो नरेनापुर कार्यक्रममा हामी नरेनापुर गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार, खेलकुद लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको नरेनापुर गाउँपालिकाले आफ्नो नीति तथा कार्यक्रमसँगै आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेको छ। गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहद्वारा प्रस्तुत गरिएको सो नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य र कृषि क्षेत्रमा महत्त्वपूर्ण तथा महत्त्वाकांक्षी योजनाहरू समेटिएका छन्। पालिकामा दक्ष प्राविधिक उत्पादन गर्ने उद्देश्यले डाक्टर, इन्जिनियर र विज्ञान विषय पढ्न चाहनेलाई निःशुल्क शिक्षा, कृषक पेन्सन योजना अन्तर्गत 1000 जना कृषकलाई मासिक 500 का दरले पेन्सन वितरण, म किसान नरेनापुरको शान स्लोगन अन्तर्गत विभिन्न कार्यक्रम चलाइने, खोजी खोजी बनाऊ साक्षर अभियान र विद्यालय भर्ना अभियानलाई जोड दिनुको साथै बृहत गाउँ शिक्षा कार्ययोजना निर्माण गरी कार्यान्वयन गरिनेछ। यसै गरी बर्फानी बाबा राम्रो ठाउँ नरेनापुर घुम्न जाउँ अभियान सञ्चालन, 10 फलफुलका बोट रोप्ने परिवारलाई फलफुलका बिरुवा स्याहार भत्ता स्वरूप मासिक 500 वितरण, आफ्नो गाउँ आफै बनाउन कार्यक्रम सञ्चालन, 1 पिरियड फर नरेनापुर क्याम्पेन प्रोग्राम चलाइने, बृहत गाउँ शिक्षा कार्ययोजना निर्माण गरी कार्यान्वयन गरिने, खोप खरिद गर्न सङ्घीय सरकार र प्रदेश सरकारसँग अनुमति मागिने लगायतका कार्यक्रम प्रस्तुत गरिएको नीति तथा कार्यक्रममा रहेको छ। नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले गाउँपालिकाको 10औं गाउँ सभामा आगामी आर्थिक वर्षका लागि सो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुको साथै आगामी आर्थिक वर्ष 2078-79 का लागि 49 करोड 1,46,000 बराबरको वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्नुभएको छ। प्रस्तुत गरिएको बजेटमा नेपाल सरकार समानीकरण अनुदानतर्फ 11 करोड 55 लाख, सशर्त अनुदानतर्फ 19 करोड 2 लाख, विशेष अनुदानतर्फ 1 करोड 4 लाख, समपूरक अनुदानतर्फ 49 लाख, प्रदेश सरकार समानीकरण अनुदान 54,38,000, प्रदेश सरकार सशर्त अनुदान 85,44,000, प्रदेश सरकार विशेष अनुदान 60 लाख, प्रदेश सरकार समपूरक अनुदान 1 करोड 50 लाख र आन्तरिक स्रोत 54,30,000 हुन आउने अनुमान गरिएको छ। त्यसै गरी व्ययतर्फ चालु खर्च 30 करोड 3,46,000, पुँजीगत तर्फ 18 करोड 98 लाख गरी कुल जम्मा 49 करोड 1,46,000 हुने अनुमान गरिएको छ। मुलुकको कोभिड-19 भेरिएन्टको कारण आकांत भइरहेको विषय परिस्थितिमा आगामी आर्थिक वर्ष 2078-71 को बजेट प्रस्तुत गर्न उपस्थित भएको छु। सर्वप्रथम देश र जनताको नियमित जीवन आफ्नो गर्ने सबै अज्ञात शहीदहरूप्रति सुमन अर्पण गर्दै सम्पूर्ण शहीदहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। यस विशेष परिस्थिति कोभिड-19 को कारण शहादत प्राप्त गर्नुभएका सम्पूर्ण देशवासीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक परिवारलाई संवेदना व्यक्त गर्न चाहन्छु। यसै गरी हाल उपचार गराइरहनुभएका सम्पूर्ण नरेनापुरवासी समितिहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्छु। कोभिड-19 को दोस्रो भेन्टिलेटरको असर हामीले अनुमान गरेको भन्दा बढी जटिल विषय हुन जस्तै हाम्रो स्वास्थ्य संरचना तथा जनशक्ति न्यून रहेको महसुस गर्यो। म सम्पूर्ण नरेनापुरवासीलाई स्थानीय सरकारप्रति आशा र भरोसा गरेकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। कोभिड नियन्त्रणमा नरेनापुरले गरेको प्रयास संक्रमित बिरामीलाई निःशुल्क उपचारको व्यवस्था मिलाएको छ। कोभिड-19 को पहिलो लहर देखने पालिकामा निःशुल्क एम्बुलेन्स सेवा सञ्चार गरेको छ। कोभिड-19 रोकथाम र नियन्त्रणको लागि
प्राथमिक स्वास्थ्य केंद्र लक्ष्मणपुर में 25 सैया को ऑक्सीजन सहित को आइसोलेशन केंद्र संचालन करेको छ। श्री आदर्श मावी लक्ष्मणपुर 25 सैया को ऑक्सीजन सहित आइसोलेशन केंद्र तैयारी अवस्था में राखेको छ। हालसम्म करीब 1000 बंदा बड़ी को PCR परीक्षण 8 से 50 एंटीजन परीक्षण करी नरेनापुरलाई कोरोना मुक्त बनाऊ जिले में अग्र स्थान हासिल करना सफल भएको छ। सभासदज्यूहरू अब म चालू आर्थिक 77-78 को बजेट तथा कार्यक्रम को चालू अवस्था प्रस्तुत करना अनुमति चाहन्छु। चालू आर्थिक 77-78 का चालू तर्फ 36 करोड़ 33 लाख 71,000 पूंजी गत तरफ 23 करोड़ 57 लाख करी कुल 51 करोड़ 90 लाख 71,000 निवेदन करेको थियो। हालसम्म नेपाल सरकार स्थानीय समानाधिकरण अनुदान 11 करोड़ 23 लाख, नेपाल सरकार सतत अनुदान 18 करोड़ 4 लाख 26,120, नेपाल सरकार विशेष अनुदान 40 लाख, लुम्बिनी प्रदेश समीकरण अनुदान में 55 लाख 9,000, लुम्बिनी प्रदेश सतत अनुदान में 1 करोड़ 12 लाख 50,000, लुम्बिनी प्रदेश विशेष अनुदान में 45 लाख, लुम्बिनी प्रदेश संपूरक अनुदान 1 करोड़ 12 लाख 50,000, लुम्बिनी प्रदेश सरकार को राजस्व बांधफाड़ में 54 लाख 22,111, राजस्व बांधफाड़ में संघीय सरकार 7 करोड़ 66 लाख 10,000 883 अतिरिक्त स्रोत। हालसम्म 70 लाख 33,105 गरी कुल 43 करोड़ 24 लाख 91,115 रुपये आमदनी भएको छ। स्थानीय सरकार द्वारा बजेट तथा कार्यक्रम क्रियान्वयन में चलेको प्रभावी कदमहरू के कारणले गर्दा अघिल्लो आर्थिक वर्ष को तुलना में चालू वर्ष को हालसम्म को अवधि में यस प्रगति भएको छ। जैसे करीब 2078 जेठ मसानसम्म कुल विनियोजित रकम को 47.3% रकम खर्च भई बजेट कार्यक्रम में उल्लेखित प्रगति को भएको छ। चालू आर्थिक वर्ष को बजेट कार्यक्रम क्रियान्वयन गर्दा हालसम्म 1500 मीटर PCR गराएको छ। 7 किलोमीटर सडक असावन्नति भएको छ भने 2 किलोमीटर नयाँ ट्र्याक खोलिएको छ। 8वटा साना ठुला भवन निर्माण गरेको छ। कोभिड-19 को नियन्त्रणमा उपचारलाई प्रभावकारी बनाउने, स्वास्थ्य सेवामा साधारण पहुँच बढ़ाउने, कृषि क्षेत्र को सुधार गरी स्थानीय अर्थतंत्र में कृषि क्षेत्र ने योगदान बढ़ाने, रोजगारी का अवसर में सृजना करी बेरोजगारी समस्या निवारण करने, अधूरा योजनाहरू यथाशीघ्र संपन्न करने, माथि उल्लेख उद्देश्य हासिल करना दे बमोजिम को प्राथमिकता निर्धारण करने को स्वास्थ्य संस्थाहरू को क्षमता अभिवृद्धि, पूर्वाधार एवं जनशक्ति व्यवस्थापन, कृषि को क्षेत्र को वनीकरण तथा व्यवसायीकरण करने, सिर्फ विकास तथा रोजगारी सृजना, अधूरो योजना को नवीकरण, गुणस्तरीय पूर्वाधार निर्माण, खाने पानी तथा सर सफाई, योजनाबद्ध विकास, सुशासन प्रबंधन तथा भ्रष्टाचार नियंत्रण, बजट कार्यक्रम क्रियान्वयन क्षमता अभिवृद्धि। आगामी आर्थिक 2078-71 में नेपाल सरकार समीकरण अनुदान 11 करोड़ 55 लाख स्वस्थ अनुदान, 19 करोड़ 2 लाख विशेष अनुदान, तरफबाट 1 करोड़ 4 लाख संपूरक अनुदान, तरफबाट 71 लाख प्रदेश सरकार समीकरण अनुदान, 54 लाख 38,000 प्रदेश सरकार सतत अनुदान, 85 लाख
54,000 प्रदेश सरकार विशेष अनुदान तरफबाट 60 लाख, प्रदेश सरकार संपूरक अनुदान 1,50,00,000 गरी अतिरिक्त स्रोत 54,30,000 हुने आए अनुमान गरेको छु। आगामी आर्थिक वर्ष 78-2071 को चालू खर्च 30,03,54,000 पूंजीगत तरफबाट 18,18,00,000 गरी कुल जम्मा 50,01,46,000 हुने व्यवसाय अनुमान गरेको छु। बेतर्फ मुख्य गरी कृषितर्फ 1,73,00,000, उद्योगतर्फ 27 लाख, पर्यटनतर्फ 1,20,00,000 गरी आर्थिक विकासमा जम्मा 3,20,00,000 विनियोजन गरिएको अध्यक्ष शाहले जानकारी दिनुभयो। नरैनापुर गाउँपालिकाले सामाजिक विकासतर्फ 20,15,00,000 रकम विनियोजन गरेको छ। शिक्षा र स्वास्थ्यलाई प्राथमिकतामा राखी बजेट विनियोजन गरिएको हुँदा शिक्षातर्फको बजेट 13,56,00,000 र स्वास्थ्यतर्फको बजेट 5,06,00,000 रहेको छ। त्यसै गरी पूर्वाधारमा 10,79,00,000, यातायात पूर्वाधारमा 7,54,00,000, भवन आवास तथा सहकारी विकासतर्फ 2,97,00,000 र सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 5,98,00,000 विनियोजन गरिएको छ। उक्त बजेट तथा कार्यक्रम अन्तर्गत व्यावसायिक किसान नरैनापुर को सान अभियान सञ्चालन गर्नका लागि कृषकलाई आधुनिक यन्त्र औजार मल बिउ एवं बजारीकरणमा 1 लाखसम्मको नगद र वस्तुगत सहयोग गरी 100 जना नमुना कृषि व्यवसाय सिर्जना गरिने र व्यावसायिक कृषकलाई वार्षिक उत्पादन र कारोबारको आधारमा मासिक 2,000 कृषक पेन्सनको व्यवस्था गरिनेछ। यसै गरी व्यक्तिगत र सामूहिक लगानीमा होमस्टे सञ्चालन गर्ने युवा उद्यमीलाई जनही 2 लाखसम्मको नगद र वस्तुगत सहयोग गर्ने गरी बजेट विनियोजन गरिएको छ। छोरी पढाऊ अगाडि बढाऊ कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्नका लागि सामुदायिक विद्यालयमा अध्ययन गर्ने 1 देखि 3 सम्मका छात्रलाई मासिक 200 रुपैयाँ छात्रवृत्तिको व्यवस्था र कक्षा 8 देखि 10 सम्म अध्ययन गर्ने सबै छात्रलाई साइकलको व्यवस्था गर्ने बजेटमा उल्लेख गरिएको छ। सरकारी कोटामा डाक्टर, इन्जिनियर तथा विज्ञान विषय अध्ययन गर्न चाहने विद्यार्थीलाई निशुल्क अध्ययनको व्यवस्था मिलाइने, पढाइमा लाग्ने सम्पूर्ण खर्च गाउँपालिकाले बेहोर्ने, खोजी बनाऊ साक्षर अभियान सञ्चालन गरी गाउँपालिकाभित्र रहेका साक्षरले निरक्षरलाई साक्षर बनाउन प्रोत्साहित गरिने र 1 जना निरक्षरलाई साक्षर गराए बापत 200 रुपैयाँ प्रोत्साहन स्वरूप उपलब्ध गराइनेछ। पालिकाभित्रका सबै मूल सडक, सहायक गल्ली एवं कृषि सडकहरू पीसीसी, ग्राभेल र कालोपत्र युक्त गराई हिलो र धुलोमुक्त नरैनापुर निर्माण गर्ने, नरैनापुरका सम्पूर्ण सडकलाई ग्राभेल गर्नका लागि 1 करोड विनियोजन गर्नुको साथै सफा सुग्घर रोड कार्यक्रम सञ्चालन गरिने बजेटमा उल्लेख छ। गाउँपालिकाबाट प्रदान गरिने हरेक सेवा सुविधा एवं सहुलियतहरूमा महिला, दलित र अपाङ्गहरूलाई पहिलो प्राथमिकता दिई दलित समुदायका सबै बालबालिकालाई निशुल्क पोसाक र स्टेसनरीको व्यवस्था, पर्यावरण संरक्षण अन्तर्गत दाउराको बढ्दो प्रयोगलाई निरुत्साहित, वन जङ्गल विनाश नियन्त्रण र गृहिणी महिलाको सुस्वास्थ्यका लागि हरेक गृहिणी के भन्छ धुवा रहित भान्सा कार्यक्रमलाई अभियानकै रूपमा सञ्चालन गरिने व्यवस्था गरिएको छ। स्वास्थ्य तथा सरसफाई अन्तर्गत 1 घर 1 शौचालय अनिवार्य गर्ने, हरेक टोल र बस्तीमा शिक्षा तथा सरसफाई समिति गठन गर्ने र शौचालय निर्माणका लागि वस्तुगत सहयोग गर्न 50 लाख व्यवस्था गरिएको छ। त्यसै गरी प्राथमिक स्वास्थ्य केन्द्र लक्ष्मणपुरमा आधुनिक आँखा उपचार केन्द्र, सर्पदंश उपचार केन्द्र तत्काल सञ्चालन गरी आकस्मिक कक्षलाई थप सुविधा सम्पन्न बनाउने गरी बजेटमा सुनिश्चित गरिएको छ। बेरोजगार र सिपविहीनहरूका लागि सिपमूलक तालिम र आय आर्जन कार्यक्रममा सञ्चालन गर्ने बजेटमा उल्लेख छ। 250 जनालाई 100 दिन बराबरको रोजगारीको व्यवस्था गर्ने गरी बजेट ल्याइएको छ। कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण गरी अर्थतन्त्रको प्रमुख आधारको रूपमा विकास गर्नेछ। कृषि उपजको मूल श्रृङ्खलाबाट उत्पादक किसान नामाङ्कित हुने व्यवस्था गरेको छ। व्यावसायिक किसान नरैनापुरको शान अभियान सञ्चालन कृषिलाई आधुनिक यन्त्र, औजार, मल, बिउ योजन तथा बजारीकरण 1 लाखसम्मको नगद वस्तुगत सहयोग गरी 100 जना नमुना कृषि व्यवसाय सृजना गर्नेछ। जस कार्यक्रमका लागि 50 लाख वियोजन गरेको छु। न्यूनतम 10 वर्षसम्म कृषिको संलग्न व्यावसायिक कृषिलाई वार्षिक उत्पादन कारोबारका आधारमा मासिक 2,000 कृषक पेन्सनको व्यवस्था
गरेको छु, जसको लागि अवश्य कृषि विकास तरफ 1 करोड़ 73 लाख वियोजन गरेको छु। पार्टी के अनुपम प्रकृति सौंदर्य प्रचुर जीवन विविधता र अतुलनीय सामाजिक संस्कृति विविधताबाट प्राप्त पर्यटकीय सम्भावनाको उपयोग गरी नरैनापुरलाई आकर्षण रमणीय तथा सुरक्षित पर्यटकीय स्थलको रूपमा विकास गर्नेछ। नरैनापुर सुंदर ठाउँ बर्फानी बाबा घुम्न जाउँ अभियान सञ्चालन गर्नेछ। बर्फानी बाबाको विकास र प्रवर्धनको लागि 10 लाख रुपियाँ वियोजन गरेको छु। बर्फानी बाबाको लगायत पर्यटकीय क्षेत्रको विकास र प्रवर्धन गर्ने ओनली डे स्टे एंड नेशनल होम कार्यक्रम सञ्चालन गर्दै व्यक्तिगत सामूहिक लगानीमा होम स्टे सञ्चालन गर्ने युवा उद्यमीलाई दिने 2 लाखसम्मको नगद र वस्तुगत सहयोग गर्न 10 लाख रुपियाँ वियोजन गरेको छु। पर्यटकको लागि जम्मा 1 करोड़ 20 लाख रुपियाँ वियोजन गरेको छु। शिक्षा आगामी शैक्षिक सत्रमा आधारभूततामा विद्यार्थी भर्ना 100% पुर्याउने अनिवार्य र निःशुल्क आधारमा शिक्षा सुनिश्चित गरेका छन्। गुरुकुल मदरसा र गुम्बा जस्ता परम्परागत शिक्षा विधिलाई औपचारिक शिक्षा प्रणालीमा अवरुद्ध गरेका छन्। दलित समुदायको उत्थान र विकासका निर्मित सम्पूर्ण दलित छात्र तथा छात्रालाई निःशुल्क पोशाक र स्टेशनरी उपलब्ध गराउने छु, जसको लागि आवश्यक बजेट नियोजन गरेको छु। खोजी बनाउन सुरक्षा अभियान संरचना गर्ने जसमा संरक्षण रहेको गाउँपालिकाभित्र संरक्षणको निरीक्षणलाई संरक्षण बनाउने प्रोत्साहित गर्नेछ। 1 जना निरीक्षणलाई संरक्षण गराए बापत 200 प्रोत्साहन रूपमा उपलब्ध गराउनेछ। छोरी पढाउन अगाडि बढाऊ कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गर्नेछ। सामूहिक विद्यालयमा अध्ययन गर्ने कक्षा 1 देखि 3 सम्म छात्रलाई मासिक 200 रुपियाँ छात्रवृत्तिको व्यवस्था गरेको छु। जसरी 8 देखि 10 सम्म अध्ययन गर्ने सबैलाई साइकलको व्यवस्था गरेको छु। सबै शैक्षिक व्यवस्था स्वास्थ्य संस्था तपडा वडा कार्यालय सरसफाई सुरक्षा कार्यक्रम लागि परिचालन गर्नेछ। आफ्नो सेवा क्षेत्रको इलाकालाई पूर्ण सुरक्षा तथा पूर्ण मर्यादा कायम गर्ने जिम्मा सम्बन्धित विद्यालयको आफ्नो सेवा क्षेत्रको इलाकालाई पूर्ण सरसफाई दिगोपना कायम गर्ने जिम्मा सम्बन्धित स्वास्थ्य संस्थाको हुनेछ। जिम्मेदारी पूरा नगर्ने संस्था शिक्षक कर्मचारी और स्वयं सेवकलाई कारवाहीको दायरामा लाई उत्सुकता हासिल गर्नेलाई सम्मान गर्नेछ। हरेक विद्यार्थी हरेक दिन विद्यालयमा जाउँ सबै दिन अभियान कडाई का साथ लागू गरी कच्चा कोठा खाली रहने बनाउने विद्यालय शिक्षा स्वयं सेवा शिक्षालाई कानुनी दायरामा लाई मर्ज गरेजी तलब रोक्का तथा बर्खास्ती सम्मा गरी असल शिक्षकलाई गाउँपालिकाबाट सम्मान तथा विभूषित गर्नेछ। गाउँपालिकाबाट नेपालकै अन्य स्थानमा उच्च शिक्षा अध्ययन गर्न जाने सामूहिक विद्यालयबाट अध्ययन गरेका विभिन्न परिवारलाई महिलाहरूलाई अध्ययन सहयोगी छोरी बुहारी छात्रवृत्ति कार्यक्रम सञ्चालन गरेका छौँ। सरकारी कोटामा डॉक्टर इंजीनियर वैज्ञानिक विषय अध्ययन गर्न चाहने विद्यार्थीलाई निःशुल्क अध्ययनको व्यवस्था मिलाएछ। पढाइमा लाग्ने सम्पूर्ण खर्च गाउँपालिकाको बेहोर्नेछ। सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्रको शिक्षाको समग्र विकासको लागि 13 करोड़ 56 लाख रुपियाँ वियोजन गरेको छु। नरैनापुर पूर्वाधार विकास नरैनापुर का संपूर्ण सड़कलाई ग्रेवल करने जसका लागि 1 करोड़ सफा सुगर रोड कार्यक्रम सञ्चालन गर्ने छ। सुनवर्सादेखि पोला हुँदै हुलाकी रोडसम्म सडक विस्तारको लागि 1 करोड़ रुपियाँ वियोजन गरेको छु। हुलाकी रोडदेखि बनिया गाउँसम्म कालो बोत्रे गर्ने 1 करोड़ रुपियाँ वियोजन गरेको छु। हुलाकी सडकदेखि बालापुर हुँदै
काला गाँव सम्मा कालोपत्र करने रुपया 1 करोड़ रुपया वियोजन करेगो छूँ। रोशनपुरवा गंगापुर उधर बेटवा 2 कोठे विद्यालय भवन निर्माण करने इसका लागी 1 करोड़ रुपया 1 करोड़ 4 लाख रुपया वियोजन करेगो छूँ। हुलाकी रोड देखी मोतीपुर नई बस्ती गांव हुंदे हुलाकी रोड सम्मा जोड़ने सड़क लाई प्रवृत्ता राखी तो को लागी 89 लाख रुपया वियोजन करेगा। गाँव पालिका विभिन्न का सभी मूल सड़क सहायक गली तथा कृषि सड़क लाए हरू कृषि ग्रेवियन कालो कतरे यूथ गराई हीलो रात धूलो मुक्त नारायणापुर निर्माण करने चाहिए। नारायणापुर गाँव पालिका को यातायात प्रावधान लाई विशेष ध्यान में राखी 7 करोड़ 74 लाख वियोजन करेगो छूँ। गाँव पालिका बाटा निर्माण करने प्रशासनिक भवन लगायत का भौतिक संरचना लाई अपांग मंत्री बाल बालिका मंत्री तथा गुणस्तरीय बनाने पूर्वाधार विकास का लागी 10 करोड़ 71 लाख रुपया वियोजन करेगो छूँ। महिला तथा बाल सामाजिक समावेशीकरण गाँव पालिका बाटा प्रदान करने हरेक सेवा सुविधा सहूलियत और महिला दलित अपांग लाई पहलो प्राथमिकता देने महिला दलित तथा को आर्थिक समाज सशक्तिकरण को लागी शैक्षिक कानून चेतना क्षमता तथा नेतृत्व विकास तथा आय वृद्धि जीविकोपार्जन सुधार करना सृजना और उद्यमी का कार्यक्रम संचालन करने इसका लागी अवश्य वियोजन करेगो छूँ। सामुदायिक वनहरू संघ साकार करी वन संरक्षण तथा बिरवारोपण कार्य करते वातावरण संरक्षण को कार्य प्रवृत्ता दीने दावरा को बढ़दो प्रयोग लाई निरुत्साहित वन जंगल को विकास निरंतर गृही महिला को स्वास्थ्य को लागी हरेक रानी के बंचा कि धुआं रहित बंचा कार्यक्रम लाई अभियान के रूप में संचालन करने चाहिए। इसका लागी पर्याप्त रकम को व्यवस्था करेगा छूँ। नारायणापुर गाँव पालिका का बाड़ी तथा आग लागी को उच्च जोखिम में रहेगो गाँव पालिका विपत्ति व्यवस्थापन कार्य संचालन केंद्र मार्फत विपत्ति जोखिम में न्यूनीकरण तथा गरीब गाँव पालिका लाई विपत्ति स्वास्थ्य तथा सफाई 1 घर 1 शौचालय अनिवार्य करने चाहिए। हरेक टोल तथा बस्ती में शिक्षा तथा सर सफाई समिति गठन परिचालन करने चाहिए। शिक्षा तथा सर सफाई कार्ड को मध्यम अपनाई शौचालय बनाई प्रयोग न करने तथा बाल बालिका का विद्यालय न पढ़ाने गर्दूरी को अभिलेख राखी तस्ता गर्दूरी में जाने सामाजिक सुरक्षा भत्ता अनुदान राहत स्वास्थ्य सेवा गाँव पालिका वाड़ा ले करने सिफारिश लगाए गाँव पालिका ले दीने सभी सेवा सुविधा बाटा वंचित करी कार्रवाई को दायरा में लाने शौचालय निर्माण का सहयोग को लागी वस्तुगत सहयोग करना 50 लाख रुपया वियोजन करेगा। प्राथमिक स्वास्थ्य केंद्र लच्छनपुर आधुनिक आँखा उपचार केंद्र सर्वदस उपचार केंद्र तथा तत्काल संचालन करी आस्मिक कक्ष लाई थप सुविधा संपन्न करने स्वास्थ्य संस्थाहरू औद्योगिक लगायत पूर्वाधारहरू लाई सुदृढ़ करने संविधान तथा प्रबुद्ध नागरिक को आधारभूत स्वास्थ्य को हक लाई सुनिश्चित करने जिसका लागी 5 करोड़ 6 लाख बजट वियोजन करेगा। प्राथमिक स्वास्थ्य लक्षणपुर आधुनिक आँखा फूस को छानो विस्थापन करी 7 से 54 कोटा टीन युक्त निजी आवासहरूलाई निर्माण करने आवश्यक बेरोजगार तथा सिम विहीनहरूका लागि सिम मूलक तालिम तथा अन्य प्रशिक्षण कार्यक्रम संचालन करने इसका आवा 250 जनालाई 100 दिन बराबर को आधुनिक प्रशासकीय भवन को निर्माण संपन्न करी सूचना प्रौद्योगिकी एवं अपांग मंत्री बनाने सबै वाड़ा कार्यालयहरू स्वास्थ्य संस्थाहरू सेवा सुदृढ़ करना जनशक्ति को क्षमता विकास करने भ्रष्टाचार तथा अनियमितता विरुद्ध शून्य को नीति अवलंबन करी पुरस्कार दंड को व्यवस्था करने
अन्यथा नेपाल को संविधान 2072 स्थानीय सरकार संचालन 2074 अनुसार गाउँपालिकाले निर्वाह गर्ने पर्ने भूमिका र उत्तरदायी पूरा गर्ने रूपमा खट्याए समाउने हुने नेपाल सरकार लुम्बिनी प्रदेश सरकार यस क्षेत्रको प्रतिनिधित्व गर्न हुने सङ्घीय तथा प्रदेश सदस्य गाउँपालिकाका प्रतिनिधि बजेट नीति तथा कार्यक्रम निर्माण का अमूल सुझाव दिनुहुने प्रमुख प्रशासकीय गाउँपालिकाको सम्पूर्ण शिक्षक र कर्मचारीलाई विशेष धन्यवाद दिँदै स्थानीय सरकार को कामकाज में प्रत्यक्ष तथा परोक्ष रूप में सहयोग करने हुने अन्य सम्पूर्ण राज सेवा कर्मचारी सुरक्षाकर्मी संचाल जगत नागरिक समाज एवं संपूर्ण गाउँपालिकावासीलाई हार्दिक धन्यवाद ज्ञापन गर्दैछु। नेपाल र नेपाली को जय होस्। जय नरेनापुर। धन्यवाद। नमस्कार। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत दलबहादुर बस्नेतले स्वागत गर्नुभएको सो कार्यक्रममा बजेटमाथि दफावार छलफल गरी पारित गरिनेछ। सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार, नागरिक समाज उपस्थित सबैलाई हार्दिक स्वागत गर्दछु। नरेनापुर गाउँपालिकाको 10औं गाउँसभाले आज नीति तथा कार्यक्रम बजेट मार्फत व्यक्त गर्दैछ। विधायक तहको निर्वाचन भएको अन्तिम बजेट निर्माण गर्न गइरहेको सन्दर्भमा बजेट निर्माणमा विभिन्न अपेक्षाहरू मागभन्दा बढी थिए। नेपाल सरकारको 15औं पञ्चवर्षीय योजना मध्यकालीन नेपालको संविधान बाँकीको नरेनापुर गाउँपालिकाले ल्याएको नीति तथा कार्यक्रमलाई सङ्घ र प्रदेश सरकारले पनि सहयोग गर्न उत्तिकै आवश्यक रहेको छ। हामी हाम्रो नरेनापुर कार्यक्रमको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो नरेनापुर 77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईको जिज्ञासा सुझाव र प्रतिक्रियालाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हवस् त आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।